जननेता कमरेड मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद नेपाल कम्युनिस्ट पार्टी एमालेको मार्गदर्शक सिद्धान्त हो। जनताको बहुदलीय जनवाद विभिन्न खालको किताबको रूपमा बजारमा पाइन्छ, तर मानिसको कार्यव्यस्तता र अध्ययनमा अल्छीपनाले गर्दा पार्टी कार्यकर्तामा सैद्धान्तिक ज्ञानको कमी हुँदै गएको छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै युवा सङ्घ नेपाल सिन्धुपाल्चोकले मोबाइल अथवा कुनै पनि सिस्टमबाट सुन्न मिल्ने गरी अडियो बुक तयार पारेको छ। यसलाई सामान्य कार्यकर्ताले समेत बुझ्ने गरी तयार पारिदिनु भएकोमा नेकपा एमालेका नेता पोलिट ब्युरोका सदस्य कमरेड बेदुराम भुषाललाई धन्यवाद। यो सामग्रीलाई कर्णप्रिय स्वरमा वाचन गरिदिनु भएकोमा सञ्चारकर्मी कमरेड प्रमोद नेउपानेलाई विशेष धन्यवाद। यो प्रशिक्षण सामग्रीलाई सुनेर आफ्नो फुर्सदको समयको सदुपयोग गर्न म सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। राजकुमार सुवेदी, अध्यक्ष युवा सङ्घ नेपाल सिन्धुपाल्चोक जिल्ला कमिटी। धन्यवाद। सामाजिक संरचनाका विभिन्न पक्षमा बहुलता। समाज पदार्थको गतिको सामाजिक रूप हो। यसका दुई पक्ष हुन्छन्, आधार र संरचना। समाजको आधार अर्थतन्त्र हो भने आधार अनुरूप बन्ने राजनीतिक, सांस्कृतिक एवं वैचारिक सम्बन्धहरूको कुल योग संरचना हो। संरचना समाजको रूप पक्ष हो। समाजको रूप या संरचनाका विविध पक्षमा बहुलता या बहुरूपता हुन्छ। केही उदाहरण हेरौं। अस्तित्वका निम्ति संघर्षका रूपमा बहुलता। जीवहरूले आफ्नो अस्तित्व रक्षाका निम्ति अनेक प्रकारका संघर्ष गरिरहेका हुन्छन्। मानिस सामाजिक प्राणी मानिन्छ। उसले पनि आफ्नो अस्तित्व रक्षा, आवश्यकता पूर्ति र अधिकार प्राप्तिका निम्ति अनेकन ढङ्गले संघर्ष गरिरहेको हुन्छ। समाजमा चल्ने प्रमुख संघर्षहरू हुन्: 1. उत्पादन संघर्ष, 2. वैज्ञानिक खोज एवं अनुसन्धान र प्रयोगको संघर्ष र 3. वर्ग संघर्ष। मानिसले मानवीय जीवन निर्वाह गर्नका निम्ति आवश्यक पर्ने भौतिक साधन एवं वस्तुहरूको उत्पादन गर्ने सिलसिलामा जुन संघर्ष गर्दछ त्यसलाई उत्पादन संघर्ष भनिन्छ। आफ्नो अस्तित्व र विकासका निम्ति जुन परिश्रम एवं मेहनतका साथ मानिसले काम गर्छ त्यो नै उत्पादन संघर्ष हो। मानिसले आफ्नो उत्पादन कार्यलाई कम श्रम लाग्ने र बढी लाभ हुने खालको बनाउन चाहन्छ। त्यसका निम्ति उसले आफ्नो श्रमका औजारहरूलाई परिमार्जन गर्नेदेखि लिएर नयाँ नयाँ विधि र प्रविधिको खोजी गर्ने कार्य गरिरहन्छ। नयाँ नयाँ खोज, अनुसन्धान, प्रयोग र आविष्कारका निम्ति उसले निरन्तर रूपमा संघर्ष गर्दै आएको छ। त्यही संघर्षलाई वैज्ञानिक प्रयोगको संघर्ष भनिन्छ। वर्गीय समाजमा विभिन्न वर्गका आफ्नै हक, हित र स्वार्थका सवाल हुन्छन्। ती सवालमा वर्गहरू बीच द्वन्द्व चल्दछ। त्यही द्वन्द्वलाई वर्ग संघर्ष भनिन्छ। वर्ग संघर्ष अनेकौं रूपमा चल्दछ। वर्ग संघर्षका रूपको निर्धारण तत्काल विद्यमान भौतिक परिवेश या अवस्था र सम्बन्धित वर्गहरू बीचको शक्ति सन्तुलनले गर्दछ। यस प्रकार मानिसले आफ्नो अस्तित्व र विकास एवं हक, हित, स्वार्थ र अधिकारका निम्ति सञ्चालन गर्ने संघर्षका अनेक रूप हुन्छन्। कुनै एक मात्र संघर्षले समाज चल्न सक्दैन। वर्गीय समाजमा वर्ग संघर्ष समेत चल्दछ भने उत्पादन संघर्ष र वैज्ञानिक प्रयोगको संघर्ष त वर्गविहीन समाजमा समेत चलिरहन्छ। यसबाट प्रश्न हुन्छ कि अस्तित्वका निम्ति गरिने संघर्षका बहुरूप हुन्छन् र संघर्षका रूपमा बहुलता हुन्छ। अन्तर्विरोधका रूपमा बहुलता। समाजमा अन्तर्विरोधका अनेकन रूप हुन्छन्। प्रधान अन्तर्विरोध, आधारभूत अन्तर्विरोध, गौण अन्तर्विरोध, आन्तरिक अन्तर्विरोध, बाह्य अन्तर्विरोध, मित्रतापूर्ण अन्तर्विरोध, शत्रुतापूर्ण अन्तर्विरोध आदि। एक थरी अन्तर्विरोधहरू त्यस्ता हुन्छन् जसले कुनै पनि वस्तु या घटनाको अस्तित्व एवं संरचना निर्माणमा आधारभूत तहको भूमिका निर्वाह गर्न सक्दछ। त्यस्ता अन्तर्विरोधलाई आधारभूत अन्तर्विरोध भनिन्छ। आधारभूत अन्तर्विरोध मध्येको पनि सबैभन्दा निर्णायक भूमिका निर्वाह गर्ने अन्तर्विरोधलाई प्रधान अन्तर्विरोध भनिन्छ। वस्तु वा घटनाका समग्र पक्षको होइन, केही खास पक्षको निर्धारणमा मात्र भूमिका खेल्ने अन्तर्विरोध पनि हुन्छन्। त्यस्ता अन्तर्विरोधलाई गौण अन्तर्विरोध भनिन्छ।
एउटै वस्तु वा घटना, व्यक्ति, संस्था एवं समाजभित्रका अन्तर्विरोध आन्तरिक अन्तर्विरोध हुन् भने विभिन्न वस्तु, घटना, व्यक्ति, संस्था, मुलुक, सिद्धान्त, विचार आदि बीचका अन्तर्विरोध बाह्य अन्तर्विरोध हुन्। साझा हित, लक्ष्य, उद्देश्य र स्वार्थ भएका सामाजिक वर्ग, समुदाय, संस्था र सामाजिक व्यवस्था बीचका अन्तर्विरोध मित्रतापूर्ण अन्तर्विरोध हुन् भने भिन्न भिन्न किसिमका हित, लक्ष्य, उद्देश्य र स्वार्थ बोकेका वर्ग, समुदाय, संस्था, राज्य व्यवस्था आदि बीचका अन्तर्विरोध शत्रुतापूर्ण अन्तर्विरोध हुन्। यसरी समाजमा अन्तर्विरोधका अनेक रूप हुन्छन्। अन्तर्विरोधका रूपमा बहुलता हुन्छ। समाजवादी समाजमा समेत विभिन्न प्रकारका अन्तर्विरोध रहन्छन्। एउटै उत्पादन प्रणालीका रूपमा बहुलता। समाजको मूल आधार एवं निर्माण तत्त्व भौतिक वस्तु उत्पादन कार्य हो, उत्पादन प्रणाली हो। उत्पादन प्रणाली उत्पादक शक्ति र उत्पादन सम्बन्धहरूको कुल योग हो। त्यसैले समाजको आर्थिक आधार अर्थात् उत्पादन प्रणाली जस्तो हुन्छ त्यसै अनुरूपको अधिसंरचना बन्दछ। त्यसरी बन्ने अधिसंरचनाका रूपहरू चाहिँ विविध हुन सक्छन्। जस्तो कि पुँजीवादी उत्पादन प्रणालीका आधारमा बन्ने अधिसंरचनाका दुई रूप पुरानो खाले पुँजीवादी जनवादी अधिक संरचना र नयाँ खाले पुँजीवादी जनवादी अधिसंरचना प्रष्टसँग देख्न सकिन्छ। यी दुई संरचनाको आर्थिक आधार अर्थात् उत्पादन प्रणालीमा उत्पादनका साधनमाथिको स्वामित्वको मात्रामा भिन्नता हुन्छ। पुरानो जनवादको उत्पादन प्रणालीमा निजी स्वामित्वको मात्रा बढी हुन्छ भने नयाँ जनवादको उत्पादन प्रणालीमा राजकीय अर्थात् राज्यको स्वामित्व र सामूहिक या सहकारी स्वामित्वको मात्रा बढी हुन्छ। यसरी एउटै आधारका दुईवटा संरचना बन्दछन्। यो पनि रूपमा बहुलता नै हो। राज्य सत्ताका रूपमा बहुलता। एउटै सार भएको राज्य सत्ताका रूप अनेक हुन्छन्। राज्य सत्ताको सार पक्ष भनेको उसको वर्ग चरित्र एवं वर्ग पक्षधरता हो। एउटै वर्ग चरित्र वा वर्ग पक्षधरता भएको राज्य सत्ता अनेक रूपमा चलेको पाइन्छ। जस्तो कि पुँजीपति वर्ग चरित्र भएको राज्य सत्ताका संवैधानिक, राजतन्त्रात्मक र गणतन्त्रात्मक रूप मुख्य गरी प्रचलित रहेको पाइन्छ भने कुलीन तन्त्र, सैनिक तानाशाही आदि रूप पनि देखिन्छन्। श्रमजीवी वर्ग चरित्र भएका राज्य सत्ताहरू पनि अनेक रूपमा चलेको पाइन्छ। पूर्वी युरोपमा समाजवादी प्रजातन्त्र भनेको देखिन्छ। चीनमा नयाँ जनवाद भनियो र त्यहाँ सहयोगात्मक ढङ्गको बहुदलीयता पनि रहेको देखिन्छ। भियतनाममा जनताको जनवाद भनियो। कोरियामा त्यसैलाई राष्ट्रिय विचारधारामा आधारित जनवाद भनियो। यसरी एउटा सार भएको राज्य सत्ताका अनेक रूप देखिनु पनि बहुलता नै हो। राजनीतिक व्यवस्थामा बहुदलीय प्रणालीका समेत दुई रूप हुने गर्दछन्। एउटा सहयोगात्मक बहुदलीय प्रणाली र अर्को प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली। सहयोगात्मक बहुदलीयतामा एक भन्दा धेरै दलहरू त हुन्छन्, तर तिनीहरूका बीचको सम्बन्ध सहयोगात्मक मात्रै हुन्छ, प्रतिस्पर्धात्मक होइन। त्यस्तो अवस्थामा एउटा मुख्य दल हुन्छ र अन्य दलहरू त्यही मुख्य दलको सहयोगीका रूपमा मात्र रहन्छन्, प्रतिस्पर्धी दल या शक्तिका रूपमा होइन। मुख्य दलले अगाडि सारेका नीति, विचार, सिद्धान्त र कार्यक्रम आदिको विकल्प प्रस्तुत गर्ने हैसियत र अधिकार ती अन्य दलहरूमा हुँदैन। त्यसैले त्यस खालको व्यवस्थालाई नियन्त्रित बहुदलीयता पनि भनिन्छ। नियन्त्रित बहुदलीयतामा नागरिकका मौलिक हक र राजनीतिक अधिकारमा पनि अंकुश लगाइएको हुन्छ। त्यहाँ विचारको स्वतन्त्रता एवं बहु विचारको अस्तित्वलाई स्वीकार गरिँदैन। प्रतिस्पर्धात्मक बहुदलीयतामा विभिन्न राजनैतिक दलहरूले आफ्नो नीति, विचार, सिद्धान्त र कार्यक्रमका आधारमा राज्यद्वारा निर्देशित ऐन कानुनको सीमाभित्र रहेर आपसमा प्रतिस्पर्धा गर्ने तथा एक अर्काको विकल्पका रूपमा प्रस्तुत हुने अधिकार र हैसियत प्राप्त गर्दछन्। यसमा एउटा दलले अर्को दलमाथि प्रभुत्व जमाउने वा नियन्त्रण गर्ने अवस्था रहँदैन। यहाँ नागरिकका मौलिक हक र राजनैतिक अधिकारमा कुनै पनि किसिमको अंकुश लगाउने र नियन्त्रण गर्ने काम हुँदैन। वैचारिक स्वतन्त्रता र बहु विचारको अस्तित्व स्वीकार गरिन्छ र बहु विचारका बीच प्रतिस्पर्धा हुन्छ भन्ने मान्यता राखिन्छ। विचार र संस्कृतिमा बहुलता।
समाजमा विभिन्न वर्गहरूको अस्तित्व छ भने तिनीहरूका आफ्नै हित र अहितका सवाल स्वत रहेका हुन्छन्। ती सवालहरूलाई लिएर वर्गका आफ्ना दृष्टिकोण र विचार पनि स्वाभाविक रूपमा हुन्छन् नै। त्यसैले बहुवर्गको अस्तित्व छ भने बहुविचारको अस्तित्व रहनु अत्यन्त स्वाभाविक हो। यो नै विचारको बहुलता हो। विचारमा बहुलता भएपछि संस्कृतिमा बहुलता हुनु पनि स्वाभाविक हो। बहुवर्ग, बहुजाति, बहुभाषा, बहुधर्मका जनता भएको समाजमा सांस्कृतिक बहुलता हुनु त्यत्तिकै स्वाभाविक हो जतिकै प्रकृतिमा बहुरङ छन् र बहुस्वाद छन्। त्यसैले हाम्रो जस्तो मुलुकमा एउटै दर्शन एवं सिद्धान्त अँगालेका मानिसहरूकै पनि विभिन्न संस्कृति र चालचलन एवं रीतिरिवाज छन्। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र बहुवर्ग, बहुजाति, बहुधर्म एवं बहुभाषा भएको समाजमा विचार र संस्कृतिको बहुलता हुन्छ भन्ने यथार्थलाई स्वीकार गर्नुपर्छ। जनताको बहुदलीय जनवादले त्यही वास्तविकतालाई स्वीकार गरेको छ र समाजमा विचार र संस्कृतिको बहुलता हुन्छ भन्ने मान्यता अगाडि सारेको छ। सिद्धान्त कार्यान्वयनमा बहुलता। एउटै सिद्धान्तलाई पनि विभिन्न ढङ्गले बुझ्ने र स्वीकार गर्ने र आफ्नो बुझाइ अनुरूप कार्यान्वयन गर्ने तरिका अवलम्बन गरेको पाइन्छ। उदाहरणका लागि मार्क्सवादको कार्यान्वयनका सम्बन्धमा नै अनेक खालका विचार, कार्यक्रम र कार्यनीति अवलम्बन गरेको हामी पाउँछौँ। जस्तो कि रूसी क्रान्तिका बेला दुई कार्यनीति देखा परेका थिए र तिनीहरूका बीच प्रतिस्पर्धा भएको थियो। चिनिया क्रान्तिको बेला पनि विभिन्न खालका कार्यक्रमिक र कार्यनीतिक मान्यता प्रकट भएका थिए। एउटा मान्यता चीनको क्रान्ति रुसको अक्टोबर क्रान्ति जस्तै हुन्छ भन्ने थियो भने अर्को मान्यता चीनको क्रान्ति रुसी अक्टोबर क्रान्ति भन्दा भिन्न प्रकृतिको हुन्छ भन्ने थियो। सशस्त्र सङ्घर्षको कार्यनीति कि शान्तिपूर्ण सङ्घर्षको कार्यनीति भन्नेमा अहिले पनि कम्युनिस्ट आन्दोलनभित्र चर्को मतभेद र गम्भीर बहस जारी छ। सशस्त्र सङ्घर्षको कार्यनीतिको पक्षपोषण गर्नेहरू भित्रै पनि दीर्घकालीन गुरिल्ला युद्धको बाटो कि सशस्त्र आम विद्रोहको बाटो भन्नेमा मतभेद छ। मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्ने र त्यसैलाई आफ्नो मुलुकमा कार्यान्वयन गर्छु भन्ने एक भन्दा धेरै कम्युनिस्ट पार्टीहरू थुप्रै मुलुकमा कार्यरत छन्। यी सब उदाहरणबाट सिद्धान्त कार्यान्वयनमा समेत बहुलता हुन सक्छ। एउटै सिद्धान्तलाई कार्यान्वयन गर्ने अनेकन प्रकारका कार्यक्रम, कार्यनीति र कार्ययोजना हुन सक्छन्। ती भिन्न भिन्न प्रकारका कार्यक्रम, कार्यनीति र कार्ययोजना बोकेर हिँड्ने दलहरू हुन सक्छन् र तिनीहरूका बीच प्रतिस्पर्धा हुन सक्छ भन्ने स्पष्ट देखिन्छ। समाजको चरित्रमा बहुलता। बहुलवादी खुला समाज। जनताको बहुदलीय जनवादले प्रत्येक व्यक्तिलाई जनता र राष्ट्रको निम्ति सोच्ने र बोल्ने तथा आफ्ना अनुभूति अभिव्यक्त गर्ने स्वतन्त्रता हुनुपर्छ। यो स्वाभाविक र प्रकृतिसङ्गत कुरा हो। त्यसको उल्टो केवल शासक वर्ग र पार्टीको प्रशंसामा मात्र बोल्न पाइने र विरोधमा मुख खोल्न नपाइने व्यवस्था अरू पक्षमा जतिसुकै राम्रो भए पनि टिकाउ हुन सक्दैन। प्रत्येक व्यक्तिलाई सरकार, राजनैतिक पार्टीहरू, सामाजिक संस्थाहरू, नेताहरू र अधिकारीहरूको बारेमा आफूलाई लागेका कुराहरू स्वतन्त्र रूपमा बोल्न दिनुपर्छ। मुलुकको संविधान र नियम कानुनको आधारमा प्रेस र पर्यटनको स्वतन्त्रता हुनुपर्दछ। बाहिरी दुनियाँबाट अलग थलग, बन्द र एकोहोरो समाज हुन सक्दैन। कम्युनिस्ट पार्टीले शासन चलाएका कतिपय देशमा बहुलवाद र खुलापन रहेन र त्यसको परिणाम पनि राम्रो भएन। हामी बहुलवाद र खुला समाजको पक्षमा छौं। वर्गीय समाजमा वर्गीय दृष्टिकोण र राजनीति हुन्छन् र अझ एउटै वर्गमा पनि राजनीतिमा विभेदता र मतभेद हुन सक्छन्। समाजमा विद्यमान वर्गीय, सामाजिक, आर्थिक संरचना र सम्बन्धहरूलाई अधिरचनाको क्षेत्रमा संविधानले परिभाषित गर्नुपर्छ। संविधानले निषेध गरेका बाहेक अरू सबै वर्गीय एवं राजनीतिक आर्थिक विविधतालाई स्वाभाविक रूपमा रहन दिनुपर्छ र तिनीहरूलाई सहज रूपमा लिनुपर्छ। समाजमा रहेका विविधताहरूलाई व्यक्त गर्न दिनुपर्छ। यो नै साँचो अर्थमा जनवादी प्रजातान्त्रिक प्रणाली हुन सक्छ।
आदि भन्दै समाजको सदस्यका हैसियतले व्यक्तिले पाउनु पर्ने अभिव्यक्ति स्वतन्त्रता, समाजको खुलापन र बहुलता एवं विविधतालाई स्वाभाविक र प्रकृति संगत भएको मान्नुपर्ने दार्शनिक मान्यता अगाडि सारेको छ। जबजको उपर्युक्त मान्यतालाई कतिपय व्यक्तिहरू एकदमै गलत व्याख्या गर्छन् र आज एमाले ठिक यसै बहुलवादलाई आफ्नो पथ प्रदर्शक सिद्धान्तको रूपमा ग्रहण गर्न पुगेको छ। आज एमाले मार्क्सवाद, लेनिनवाद, वर्ग सङ्घर्ष र सर्वहारा अधिनायकत्वको सिद्धान्त, इतिहासमा बल प्रयोगको भूमिका, नयाँ जनवाद, समाजवाद, साम्यवाद सबै कुराको परित्याग गरिसकेको छ। आज एमाले बहुलवाद बाहेक दुनियाँमा केही देख्दैन भन्ने जस्ता आरोप लगाउँछन्। यी आरोप 100% झुट्टा र कपोल कल्पित हुन्, किनभने सबभन्दा पहिले त नेकपा एमाले बहुलवादलाई आफ्नो पथ प्रदर्शक सिद्धान्त भनेर कहिल्यै कहीँ कतै भनेको छैन र मानेको पनि छैन। उसले त केवल समाजको बहुलवादी चरित्र र वर्गीय समाजमा हुने वर्गीय दृष्टिकोणको विविधता, राजनीतिक विविधता, वैचारिक विविधता र आर्थिक, सामाजिक, सांस्कृतिक विविधतालाई स्वाभाविक एवं प्रकृति संगत मान्ने तथा बन्द र एकहोरो समाज होइन, खुला समाजको अवधारणा अँगाल्ने मान्यता मात्रै अगाडि सारेको हो। दोस्रो, एमाले मार्क्सवाद, लेनिनवादलाई त्यागेको होइन कि आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा मानिरहेको छ र आज मार्क्सवाद, लेनिनवाद बाहेक सामन्ती शोषणबाट किसानलाई मुक्त पार्ने, साम्राज्यवादी उत्पीडनबाट राष्ट्रलाई स्वाधीन बनाउने आन्दोलनलाई बाटो देखाउने अर्को कुनै विचार प्रणाली छैन भन्दै मार्क्सवाद, लेनिनवादलाई क्रान्तिको नेतृत्व गर्ने एकमात्र वैज्ञानिक सिद्धान्तका रूपमा अंगीकार गरेको छ। तेस्रो, एमाले वर्ग सङ्घर्षको सिद्धान्त त्यागेको छैन कि बरु क्रान्ति सम्पन्न गर्नका निम्ति बाटोको हिसाबले वर्ग समन्वय होइन, वर्ग सम्झौता होइन, वर्ग सङ्घर्ष नै मूल र आधारभूत कुरा हो। तर त्यसको कुन रूप अपनाउने भन्ने कुरा परिस्थितिमाथि भर पर्ने विषय हो भन्दै वर्ग सङ्घर्षलाई निरपेक्ष ढङ्गले अँगाल्ने र त्यसका समय र परिस्थिति सापेक्ष रूपहरूको अवलम्बन गर्ने स्पष्ट दृष्टिकोण अगाडि सारेको छ। सर्वहारा वर्गको अधिनायकत्वको सम्बन्धमा एमाले राज्य सत्ताको चरित्र वर्गीय हुन्छ र त्यो वास्तवमा वर्गको अधिनायकत्व नै हो भन्ने कुरालाई आत्मसात गर्दै, तर जनताको राज्य सत्तालाई अधिनायकत्व नभनेर जनताको जनवादी राज्य सत्ता भन्नु किन उचित हुन्छ भन्ने तर्क प्रस्तुत गरेको छ। यदि एमालेको तर्क गलत छ भने त्यो किन गलत छ भनेर खण्डन गरे हुन्छ। त्यसको खण्डन नगर्ने अनि एमालेको सर्वहारा अधिनायकत्वको सिद्धान्त त्याग्यो भनेर आरोप लगाउनुको कुनै तुक छैन। चौथो, इतिहासमा बल प्रयोगको भूमिकाको सम्बन्धमा पनि एमालेको दृष्टिकोण स्पष्ट छ। जबजमा भनिएको छ, वर्ग सङ्घर्षको कुन रूप अपनाउने भन्ने कुरा परिस्थितिमाथि भर पर्ने विषय हो। हामी अहिले शान्तिपूर्ण सङ्घर्षको घेराभित्रैबाट अघि बढ्ने अधिकतम कोसिस गरिरहेका छौँ। यसको उच्चतम विकास शान्तिपूर्ण सङ्घर्ष र वैधानिक प्रतिस्पर्धाबाट सरकार बनाउने र त्यसबाट जनता, राष्ट्र र प्रजातन्त्रको हितमा प्रगतिशील ढङ्गले अधिकतम सुधार गर्ने सम्म मात्र हो र यो पनि जनसत्ताको स्थापना गर्ने आन्दोलनमा महत्त्वपूर्ण कुरा र उपलब्धि नै हो। त्यसपछि पनि बलपूर्वक फड्को हान्ने काम बाँकी नै रहन्छ। शान्तिपूर्ण सङ्घर्षभित्र पनि बल प्रयोगको आवश्यकता पर्छ। विगत पञ्चायत विरोधी आन्दोलन पनि शान्तिपूर्ण सङ्घर्ष थियो, तर त्यहाँ बल प्रयोगको आवश्यकता भयो र बल प्रयोग पनि भयो। अहिले हाम्रो सङ्घर्ष शान्तिपूर्ण सङ्घर्षको घेराभित्र छ, तत्कालीन रूपमा संसदीय सङ्घर्षको प्रमुख रूपमा चलिरहेको छ। नेपाली क्रान्तिलाई पूरा गर्नका निम्ति शान्तिपूर्ण संसदीय बाटोबाट मात्र सम्भव छैन। हिंसात्मक दमनको प्रतिरोध पनि हिंसात्मक ढङ्गले गर्नु अनिवार्य छ भन्ने कुरामा सैद्धान्तिक रूपमा प्रष्ट छ। त्यस्तो सङ्घर्षका कुन रूप र विधिलाई ठोस रूपमा अपनाउनु पर्छ त्यो स्थितिले निर्धारण गर्ने विषय हो आदि। पाँचौं, नयाँ जनवाद, समाजवाद र साम्यवाद त्याग्यो भन्ने कुरा पनि गलत हो।
यस सम्बन्धमा कमरेड मदन भण्डारी लेख्नुहुन्छ, बहुदलीय जनवाद भनेको नयाँ जनवाद नै हो र यो सामन्तवाद, साम्राज्यवाद विरोधी, समाजवादको समर्थक तथा स्वयं समाजवादमा संक्रमण गर्ने कार्यदिशा भएको संक्रमणकालीन व्यवस्था हो। सामन्तवाद र साम्राज्यवादको शोषण उत्पीडन अन्त गरेर कायम गरिने जनवादी व्यवस्थाको विशेष नामाकरण जेसुकै गरे पनि आधारभूत रूपमा कुनै भिन्नता छैन। सबैमा निर्णायक र आधारभूत तत्त्व जनताको जनवाद हो र हामीले थपेको महत्त्वपूर्ण तत्त्व बहुदलीय प्रतिस्पर्धाको पद्धति हो। यसरी जनताको बहुदलीय जनवाद नयाँ जनवादकै अन्तर्वस्तु भएको कार्यक्रम हो र यसको भावी दिशा समाजवाद, साम्यवाद हो भन्ने प्रश्न पारिएको छ। त्यति मात्र होइन, जनवादी व्यवस्थाको स्थापना भइसकेपछि पहिलो चरणमा पुरानो व्यवस्थाका शोषण उत्पीडनका अवशेषहरू सबै क्षेत्रबाट अन्त्य गर्ने, दोस्रो चरणमा नयाँ उत्पादन सम्बन्धको आधारमा समाजका सबै क्षेत्रमा भौतिक र सांस्कृतिक दुवै हिसाबले विकास गर्ने र तेस्रो चरणमा समाजवादमा संक्रमणको निम्ति भौतिक तथा सांस्कृतिक तयारी गर्ने काम गरे समाजवादमा पुग्ने स्पष्ट दृष्टिकोण अगाडि सारिएको छ। यस्ता स्पष्ट धारणा र मान्यता अवलम्बन गरिएको तथ्यलाई नजरअन्दाज र तोड मरोड गरेर र कुनै सिद्धान्त वा विचारको आलोचना गर्दा त्यसका कुनै न कुनै स्रोत सामग्री उल्लेख गर्नुपर्ने न्यूनतम लेखकीय धर्म वा कर्तव्य समेत पूरा नगरिकन उपरयुक्त आरोप वाक्यहरू लेखेर सार्वजनिक गर्ने लेखक महोदयमा जनताको बहुदलीय जनवाद र नेकपा एमाले प्रति अत्यन्तै तीतो पूर्वाग्रह रहेको र त्यही पूर्वाग्रहले गर्दा उनले उपर्युक्त कल्पित आरोपहरू लगाएका हुन् भन्ने स्पष्ट भएकाले यस सम्बन्धमा यो भन्दा बढी चर्चा गर्नु आवश्यक छैन। दर्शनमा बहुलवाद र बहुल तत्त्ववाद भनेको र बहुलवादी खुला समाज भनेको एउटै हो कि फरक भन्ने बारेमा भने केही चर्चा गर्नु आवश्यक छ। यी दुवै कुरा एउटै नभई बिल्कुलै भिन्न कुरा हुन्। दर्शनमा बहुलवाद या बहुतत्त्ववाद भनेको त्यस्तो दार्शनिक धारा हो जसले अभिसत्वमान जगत एकै प्रकृतिका पृथक पृथक तत्त्वहरूबाट बनेको छ, ती तत्त्वहरूको मूल आधार एउटै हो भनेर मान्न सकिँदैन भन्ने मान्यता राख्दछ। यसले समस्त अस्तित्ववान जगतको मूल आधार एवं स्रोत एउटै हो भनेर मान्ने एकतत्त्ववादी दार्शनिक मान्यतालाई अस्वीकार गर्दछ। दार्शनिक बहुतत्त्ववादको यस परिभाषालाई लेखक किरण महोदय पनि स्वीकार गर्दछन् र लेख्छन्, भौतिक या अभौतिक बहुल तत्त्वहरूलाई परम वा संसारको स्रोत मान्ने धारणा बहुलवाद हो। दर्शनमा बहुतत्त्ववाद र एक तत्त्ववाद दुवैका दुई धार छन्। ती धार भाववादी र भौतिकवादी। एक तत्त्ववादका मुख्य दुई धार छन्, भाववादी एक तत्त्ववाद र भौतिकवादी एक तत्त्ववाद। भाववादी एक तत्त्ववादले भाव वा चेतनालाई अस्तित्वमान जगतको मूल आधार वा स्रोत मान्दछ भने भौतिकवादी एक तत्त्ववादले पदार्थलाई त्यो मूल आधार वा स्रोत मान्दछ। यी दुवै खाले एक तत्त्ववाद भन्दा माथि उठ्ने नाममा आधुनिक कालका व्यावहारिकतावाद, नव प्रत्यक्षवाद, अस्तित्ववाद आदि भाववादी दार्शनिक धारहरूले बहुतत्त्ववादलाई अँगालेको पाइन्छ। मार्क्सवादी दर्शन भौतिकवादी एक तत्त्ववादको विकसित रूप हो। यसले सबै खाले बहुतत्त्ववादको विरोध गर्दछ। जनताको बहुदलीय जनवादले मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त एवं दर्शन मान्दछ। यसले कुनै पनि किसिमको दार्शनिक बहुतत्त्ववादलाई स्वीकार गर्दैन। जहाँसम्म बहुलवादी खुला समाजको कुरा छ, यो अलग्गै विषय हो। समाजको चरित्र कस्तो हुने भन्ने सन्दर्भमा दुई खाले मान्यता छन्। एकातर्फ समाजलाई कुनै एक दर्शन या सिद्धान्त, एक विचार, एक नीति र एक शक्तिको नियन्त्रणमा राख्नु पर्दछ भन्ने मान्यता छ भने अर्कोतर्फ वर्गीय समाजमा एक भन्दा धेरै दर्शन या सिद्धान्त, विचार, नीति, शक्ति हुन सक्छन् र तिनीहरूको बीचमा प्रतिस्पर्धा हुन्छ, हुन दिनुपर्छ भन्ने मान्यता छ। अघिल्लोलाई एकलवादी मान्यता भन्न सकिन्छ भने पछिल्लो बहुलवादी मान्यता हो। बहुलवादी खुला समाजको मान्यता भनेको समाजको चरित्र बहुलवादी छ भन्ने मान्यता हो।
समाजका विभिन्न पक्षको विविधतालाई स्वीकार गर्ने मान्यता हो। यो मान्यता ठिक हो कि बेठिक भनेर निष्कर्ष निकाल्नका लागि यससँग जोडिएका केही प्रश्नको जवाफ खोज्नु आवश्यक छ। ती प्रश्नहरू हुन्: 1. सामाजिक संरचना सार हो कि रूप हो? 2. एउटै सार वा अन्तर्वस्तुको प्रकटीकरण विविध रूपमा हुन्छ कि हुँदैन? 3. एकै खाले रासायनिक तत्त्वको संयोजनबाट फरक फरक वस्तुको रचना हुन सक्छ कि सक्दैन? 4. एकै खाले जीवकोषले बनेका जैव शरीरमा विविधता हुन्छ कि हुँदैन? 5. एउटै अन्तर्वस्तु भएको राज्य सत्ताका विविध रूप हुन्छन् कि हुँदैनन्? 6. एउटै वर्गभित्र पनि वैचारिक विविधता हुन्छ कि हुँदैन? आदि। दार्शनिक दृष्टिमा समाज पदार्थका गतिको सामाजिक रूप हो। त्यसैले सामाजिक संरचना सार नभएर रूप हो। समाजको अन्तर्वस्तु आर्थिक उत्पादन प्रणाली हो। आर्थिक प्रणालीमा रहेका सम्बन्धले नै समाजका अन्य सम्बन्धको निर्धारण गर्दछ। वर्गीय समाजका आर्थिक सम्बन्धहरू समानतामा आधारित हुँदैनन्। असमान आर्थिक सम्बन्धहरूले गर्दा समाजका अन्य सम्बन्धहरूमा पनि असमानता हुन्छ। यही असमानताले गर्दा समाजमा वर्गीय दृष्टिकोण र विचारमा विविधता, आर्थिक, सामाजिक र सांस्कृतिक विविधता आदि रहन्छन्। यही विविधतालाई समाजको बहुलवादी चरित्र भनिन्छ। एउटै अन्तर्वस्तुको प्रकटीकरण विविध रूपमा हुन्छ भन्ने कुरा पदार्थको गतिका अनेक रूप भएबाट नै पुष्टि हुन्छ। पदार्थ एउटै हो र त्यो अनेक रूपमा प्रकट भएको छ। एउटै पदार्थले बनेको प्रकृति बहुरङ्गी छ, बहुरूपी छ। समाजको कुरा पनि त्यस्तै हो। एकै खाले रासायनिक पदार्थहरूको भिन्न भिन्न मात्रामा संयोजन हुँदा भिन्न भिन्न वस्तुहरूको रचना हुन्छ। जस्तो कि हाइड्रोजनको 2 मात्रा र अक्सिजनको 1 मात्रा मिल्दा पानी बन्दछ भने हाइड्रोजन र अक्सिजन दुवैको 2-2 मात्रा मिल्दा हाइड्रोजन पेरोक्साइड बन्दछ। हरेक जैव शरीरको रचनामा आधार इकाइको काम गर्ने सबै जीवकोष एकै प्रकारका जैव रासायनिक तत्त्वबाट बनेका हुन्छन्, तर ती जीवकोषले बनेका जैव शरीरमा विविधता हुन्छ। एउटै जीवका धेरै प्रजाति समेत हुन्छन्। मानवका आर्य, मंगोल, नेग्रो, अस्ट्रो-द्राविड आदि प्रशाखा छन्। नर मानवका पनि अनेक प्रशाखाहरू छन्। यी सब जैव जगतमा हुने विविधताका उदाहरण हुन्। सामाजिक क्षेत्रमा हेर्दा एउटै वर्गभित्र अनेक तह र तबका देखिन्छ। जस्तो कि किसान वर्गभित्र भूमिहीन किसान, गरिब किसान, मध्यम किसान, धनी किसान आदि उपवर्ग हुन्छन्। त्यसै गरी मजदुर वर्गभित्र पनि विभिन्न तबका हुन्छन् भने जमिनदार र पुँजीपति वर्गका पनि तह र तबका हुन्छन्। एउटै अन्तर्वस्तु भएको प्रतिक्रियावादी राज्य सत्ताका निरङ्कुश राजतन्त्र, संवैधानिक राजतन्त्र, कुलीन तन्त्र, सैनिक तन्त्र, गणतन्त्र आदि अनेक रूपहरू हुन्छन्। वैचारिक क्षेत्रमा हेर्ने हो भने पनि वर्गको बीचमा मात्र होइन, एउटै वर्गभित्र समेत वैचारिक विविधता, कार्यक्रमिक विविधता र विचार कार्यान्वयनमा विविधता जस्ता कुराहरू पाइन्छन्। यी सबै कुराबाट समाजको चरित्र बहुलवादी हुन्छ भन्ने मान्यता सही रहेको पुष्टि हुन्छ। जहाँसम्म कुरा समाज सम्बन्धी सवाल छ, खल्तीमा राखेर हिँडाल्न सकिने एउटा सानो उपकरणबाट संसारका सम्पूर्ण सूचना प्राप्त गर्न सकिने आजको जमानामा बाहिरी दुनियाँबाट अलग थलग र बन्द समाज बनाउने कुरा अब कसैले पनि सोच्न सक्दैन होला। कसैले त्यस्तो सोच्छ भने त्यो अव्यावहारिक र असम्भव कल्पना मात्रै हुन्छ। त्यसैले यसमा धेरै छलफल गर्नु आवश्यक छैन। बहुलवादी खुला समाजको मान्यता निश्चय नै जबजले अगाडि सारेको कम्युनिस्ट आन्दोलनको सन्दर्भमा नयाँ मान्यता हो। तर यो मार्क्सवाद भन्दा फरक वा भिन्न कुरा नभएर मार्क्सवादको सृजनात्मक प्रयोग मात्रै हो र द्वन्द्वात्मक भौतिकवादको प्रतिपक्षहरूको एकता र सङ्घर्षको नियम अनुरूपकै मान्यता हो। सिङ्गो जनताको बहुपक्षीय जनवाद नै मार्क्सवादको सृजनात्मक प्रयोग हो। यसलाई एउटा वैज्ञानिक विचलन भनेर विरोध गर्ने नेताहरू समेत अब यसका अनुयायी बनेको मात्र होइन, यसलाई नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त मान्न तयार भएका छन् र यसलाई संशोधनवाद भनेर आलोचना गर्नेहरू पनि अब त यसकै पद चिन्हमा हिँड्न बाध्य भइसकेका छन्।
अब आएर यो सिङ्गो नेपाली राजनीतिकै निर्देशक सिद्धान्त बनेको छ। भविष्य यसकै हुनेछ।